चिसो बढेसँगै हाम्रो शरीरमा धेरै खालको समस्या देखा पर्छ. त्यसैमध्येको समस्या भनौँ अथवा हामीलाई सताउने, बारम्बार चिसोमा सताइराख्ने, टाउकोमा भनौँ अझ चाय पर्ने समस्या धेरैको हुन्छ. यति बेला हामीलाई जति पनि स्वास्थ्य सन्देश सुन्दै हुनुहुन्छ र खबरहरूमा हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि धेरै सताएको होला यो चाय पर्ने समस्याले. आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ. हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ छाला रोग विशेषज्ञ डाक्टर सुदीप पराजुली. उहाँसँगको कुराकानी आज हामी सुनाउनेछौँ. स्वागत छ डाक्टर साहब स्वास्थ्य सन्देशमा. चिसो बढीसँगै देखा पर्ने समस्या भनेर धेरैजनाले बुझ्ने गर्नुहुन्छ, यो टाउकोमा चाया पर्ने समस्या कसरी बुझ्ने? यो चाया पर्ने समस्या चाहिँ हाम्रो एकदम कमन कन्डिसन भन्छौँ हामीले. यसलाई अङ्ग्रेजीमा चाहिँ सिभरिक डर्मोटाइटिस भन्छौँ. अनि यो चाहिँ हामीले बुझ्ने भाषामा डेन्ड्रफ भनेर पनि बुझ्ने गरिन्छ. यो चाहिँ बच्चादेखि बुढो मान्छेसम्म जसलाई पनि हुनसक्छ, स्पेसियली चाहिँ अलिकति एडल्टहुड भने टिनेज गरिसकेपछि चाहिँ अलिकति बढी देख्छ र एकदम वृद्ध वृद्धमा बढी त्यसपछि देखिन्छ र बच्चाहरू जन्मिने बित्तिकै बच्चाहरूमा चाहिँ क्रेडल क्याप भन्ने रूपमा चाहिँ देखिने गर्छ. यो किन आउँछ भन्ने कुरोमा कस्तो हुन्छ भन्दाखेरि शरीरको चाहिँ जेनेटिक गुणअनुसार चाहिँ निर्धारण हुन्छ. अनि गुणअनुसार चाहिँ कुनै मान्छेलाई चाहिँ बढी हुन्छ, कुनै मान्छेलाई कम हुन्छ. त्यस्तो चाहिँ किन हुन्छ लाग्छ? त्यो हाम्रो मेजर हाम्रो शरीर कस्तो हुन्छ भने हरेक कुरा चाहिँ गुणले चाहिँ डिटरमाइन गर्छ. अनि त्यो अनुसार चाहिँ कुनै बडी मान्छेमा बडी ग्ल्यान्ड्सहरू हुन्छ, त्यसले बडी चाहिँ चिल्लो बनाउँछ, त्यसबाट चाहिँ बडी चाहिँ चाया आउने गर्छ. कहिले काहीँ कस्तो हुन्छ भने कुनै कुनै मान्छेलाई चाहिँ कुनै एउटा इस्ट भन्ने एउटा फङ्गस हुन्छ, त्यसको चाहिँ बडी सङ्क्रमण हुने टेन्डेन्सी हुन्छ. त्यसले गर्दाखेरि शरीरको त्यसको एगेन्स्टमा चाहिँ शरीरले रियाक्सन देखाउँदाखेरि चाहिँ चाया परेर आउनुहुन्छ. जुन त्यो फङ्गसको इन्फेक्सन भन्नुभयो होइन, त्यो चाहिँ अब के कारणले हुने हो? चिसो बाहिरबाट सर्ने भन्दा नि आफ्नै शरीरमा त्यो गुणले गर्दा त्यसको सङ्ख्या बढ्ने हुन्छ. त्यो सङ्ख्या बढ्दाखेरि शरीरले रियाक्सन देखाउँदाखेरि चाहिँ चाया आउने गर्यो भनेको यो चिसो मौसममा भनौँ अथवा चिसो सिजनमा चाहिँ त्यो सक्रिय हुने हो. अलिकति केही कुरा त्यसमा चाहिँ मिल्छ होइन. त्यो बाहेक जस्तै हामी हेरेर अलिकति स्ट्रेसहरू लिन्छौँ, चिसोमा अलिकति स्ट्रेस भएको बेलामा बढ्न सक्ने एउटा सम्भावना भयो. अनि कुनै कुनै शरीरमा जस्तो कुनै कुनै रोगहरू लागेको बेलामा न्युरोलोजीको रोगहरू लागेको मान्छेहरू अलिक बढी देखिने गर्छ. अनि ज्वरो आए बेलामा होइन, अनि धपडी परे बेलामा कुनै पनि किसिमले शरीरमा धपडी पऱ्यो भने चाहिँ चाया चाहिँ अलिक बढी आउन सक्छ. भनेको यसरी बुझ्दा पनि भयो कि शरीरमा अरू कुनै समस्या भइरहेको छ अथवा समस्याले आक्रमण गरिरहेको छ भने चाया पनि देखा पर्छ हुनसक्छ. त्यो चाहिँ 100% त भन्दिनँ म, केही हदसम्म चाहिँ त्यो कुरा मिल्छ. कतिपयले गुनासो गर्नुहुन्छ कि मेरो त बाह्रै महिना चाया पर्छ, त्यसमा पनि जाडोमा त बाहिर निस्कनै नहुने हुन्छ भनेर. यो धेरै हुने चाहिँ किन हुन्छ? मैले अघि नै पनि भने बिनाजी के हुन्छ भन्दाखेरि शरीरको आफ्नो गुण हुन्छ, त्यो गुणअनुसार चाहिँ शरीरले चाहिँ सबै कुरा रेस्पोन्ड गर्ने हो. केही गरी चाहिँ शरीरमा चाहिँ इस्टको इन्फेक्सन भयो भने त्यो फङ्गस भन्छौँ हामीले, त्यसको इन्फेक्सन भयो भने त्यसको एगेन्स्टमा चाहिँ शरीरले रियाक्सन देखाउँदा चाया बढ्ने हो. हरेक मान्छेमा चाहिँ फरक फरक टेन्डेन्सी हुन्छ रियाक्सनको, त्यो अनुसार चाहिँ कसैलाई बढी कसैलाई कति हुने. कतिपयले भन्ने गर्नुहुन्छ अब प्राय रोगहरू चाहिँ वंशाणुगत रूपमा पनि आउँछ नि, त यसमा चाहिँ अब के छ? धेरैजनाले वंशाणुगत पनि हुन्छ, मेरो फ्यामिलीमा पनि छ, मलाई पनि भयो भनेर, यसमा चाहिँ यो बिनाजीले भनेको कुरा 100% सही हो. यो चाहिँ गुणमा नै लेखेर आएको हुन्छ. हामी के देख्छौँ भन्दाखेरि चाहिँ कोही कुनै बच्चा जस्तै एउटै आमा बाउको पनि होइन, कुनै बच्चामा चाहिँ बढी हुने, कुनै बच्चामा चाहिँ कम हुने देख्छौँ. त्यो रिजन चाहिँ त्यो गुण चाहिँ कुनैमा बढी गयो, कुनैमा कम गयो. ओके, त्यस्तै गरी चाहिँ त्यही मान्छे चाहिँ पछि ठुलो हुँदाखेरि कम हुँदै जान्छ अनि फेरि सर्टेन एजपछि फेरि देखिन्छ होइन. भनेपछि हामीले के बुझ्नु पऱ्यो भने गुणले चाहिँ हाम्रो शरीरमा चाहिँ कुनै पनि रोग बनाउनलाई चाहिँ महत्त्वपूर्ण रोल चाहिँ खेल्छ. यति बेला जति पनि हामीलाई स्वास्थ्य सन्देशमा सुन्दै हुनुहुन्छ र खबरमा हेर्दै पनि हुनुहुन्छ होइन, अब धेरैजनालाई यो सिजनमा यो समस्याले सताइरहेको छ, उहाँहरूले चाहिँ के गर्ने त? यो चाहिँ एकदम राम्रो क्वेसन सोध्नुभयो बिनाजी. यसमा चाहिँ म के भन्छु भन्दाखेरि सबभन्दा सर्वप्रथम चाहिँ भएको चाया हटाउनु पऱ्यो, त्यसको लागि चाहिँ सर्टेन औषधिहरू प्रयोग गर्नुपर्ने हुन्छ. त्यसपछि रोकथामको लागि चाहिँ त्यही औषधि चाहिँ केही सर्टेन टाइमसम्म प्रयोग गर्नुपर्ने हुन्छ. जस्तै हाम्रो बानी के हुन्छ भने चाया पऱ्यो अनि त्यसपछि चाहिँ कपाल झर्छ भनेर चाहिँ हामी नुहाउँदैनौँ होइन. अब सबभन्दा बेस्ट चाहिँ डेली नुहाउनु पऱ्यो होइन. त्यो नुहाउँदाखेरि चाहिँ सर्टेन औषधि भएको स्याम्पूहरू युज गर्नु मिल्छ, त्यसले चाहिँ चाया केही हदसम्म कन्ट्रोल गर्छ. केही सर्टेन टाइम पुगेपछि चाहिँ डेली नुहाउनु पर्ने हुँदैन, त्यो औषध लगाएर सर्टेन हप्ताको एकचोटि लगायो भने चाहिँ सजिलोसँग रोकथाम गर्नु मिल्छ.
कोही कोही मान्छे कस्ता हुन्छन् भन्दाखेरि यति गर्दा पनि कन्ट्रोल हुँदैन, तिनीहरूलाई चाहिँ खाने औषधि पनि चाहिने हुन्छ है। त्यो बाहेक अरू हामी मैले बुझाउनु पर्ने कुरा के हुन्छ भन्दाखेरि, धेरै धपडी भएको बेलामा, अनिदो भएको बेलामा, ज्वरो भएको बेलामा, अनि कुनै कुनै औषधिहरू कस्ता हुन्छन् भने औषधिले गर्दा पनि चाहिँ अलिकति बढ्ने गर्छ, त्यस्तो औषधिहरू सेवन गर्नु हुँदैन। अनि मेन चाहिँ हाइजिन, सर्टेन औषधिहरू हुन्छ जसले चाहिँ चाहिँ अलिकति बढाउन सक्छ होइन। त्यो चाहिँ तपाईँ चाहिँ कुनै औषधि भनेको कुनै रोगलाई केही सर्टेन औषधि प्रयोग गर्नुभएको छ भने त्यसले चाहिँ अलिकति चाहिँ बढाएको चाहिँ बढाउन सक्छ। यति बेला जति पनि हामीलाई यो समस्या भएर सुनिरहनु भएको छ, अझ धेरै ध्यान दिएर भनौँ होइन, उहाँहरूले अब यो अहिले त भइराखेको छ, पछि नहोस् भनेर अब यस्तो स्याम्पूहरू युज गर्ने औषधि भन्नुभयो। अब स्याम्पू पनि धेरै खालको हुन्छ क्या बजारमा, अब यसले चाहिँ चाया रोक्छ भनेर विज्ञापन पनि धेरै आएको हुन्छ, अब कस्तो खालको किन्दाखेरि चाहिँ इफेक्टिभ हुने हो? एकदम राम्रो क्वेसन भयो, किन मैले यसमा चाहिँ अलिक स्ट्रेसै दिनुपर्ने हुन्छ। स्याम्पू भनेको चाहिँ अनेक थरीका, नाना थरीका, अनि कहाँ कहाँबाट ल्याएका भनेर चाहिँ कमर्सियलाइजेसन बढी भएको छ। तर चायाकोलाई भनेर स्याम्पू हामीले हेर्दाखेरि जहिले पनि जिङ्क अक्साइड होइन अनि जिङ्क पाइरोथियन भएको स्याम्पूहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। हामीले औषधिको रूपमा युज गर्दाखेरि किटोकोनाजोल भएको स्याम्पूहरू चाहिँ दिने गर्छौँ। तर औषधि चाहिँ हामीले चाहिँ के भन्छौँ भने औषधि जहिले पनि डक्टरहरूको प्रिस्क्रिप्सन अनुसार चाहिँ लिनुपर्ने हुन्छ, जथाभावी चाहिँ मेडिकलमा गएर लिएर चाहिँ त्यसले फाइदा चाहिँ गर्दैन, त्यो गर्नु पनि हुँदैन, त्यसलाई इन्करेज पनि गर्नु हुँदैन। भनेपछि हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि स्याम्पू लिँदाखेरि चाहिँ जिङ्क भएको, जिङ्क पाइरिथियन भएको स्याम्पू लिनु पऱ्यो, र डक्टर अब त्यसले गर्दा पनि कम भएन भने चाहिँ औषधि भएकै स्याम्पू चाहिन्छ, जसको लागि चाहिँ तपाईँले चाहिँ डक्टरको सिफारिसै चाहिन्छ। अब यो टाउकोमा भनौँ अथवा कपालमा चाया परेर समयमा नै उहाँहरूले ध्यान दिनु भएन भने पछि कुनै त्यस्तो नराम्रो असर पनि गर्न सक्छ कि के छ? यो पनि अलिकति सोच्नु लागेको क्वेसन हो, किन भन्दाखेरि चाया धेरै पऱ्यो भने के हुन्छ भने कपाल स्क्याल्पको स्किन भन्छ त्यो चाहिँ अलिकति सुन्निने प्रक्रियामा जान्छ, अलिकति कपाल चाहिँ पातलो हुन्छ। अब कपाल पातलो हुनु भनेको चाहिँ अलिकति मान्छेलाई चाहिँ यङ स्पेसली यङ मान्छेलाई चाहिँ अलिकति स्ट्रेसफुल कुरा नै हुन्छ, त्यसले क्वालिटी अफ लाइफमा असर गर्छ। अनि अर्को के हुन्छ भन्दाखेरि अब अहिलेको जमाना भनेको अब एस्थेटिक, सबैजना राम्रो हुने खोज्ने होइन, सबैजना चाहिँ अलिकति आफूलाई चाहिँ प्रेजेन्टेबल बनाउनु खोज्नेमा चाहिँ अलिकति चाया पर्दाखेरि चाहिँ आफूलाई नै आफ्नो सेल्फ इस्टिम चाहिँ कम भएको ठान्छन् मान्छेहरूले, अनि क्वालिटी अफ लाइफ ह्याम्पर हुन्छ उस, त्यसले गर्दा उसको हामी के भन्छ वृत्ति विकास चाहिँ हुन चाहिँ अलिकति ह्याम्पर गर्न सक्छ। त्यो बाहेक मेडिकल कम्प्लिकेसन्सहरूको कुरा गर्दाखेरि त मैले खालि क्वालिटी अफ लाइफको कुरा गरेँ, मेडिकल कम्प्लिकेसनको कुरा गर्दाखेरि चाहिँ त्यो चाया धेरै पऱ्यो भने फलिकुलाइटिस भन्छौँ हामीले, कपालको जरा चाहिँ सुन्निएर चाहिँ पिप आउने जस्तो हुन्छ, अनि कहिलेकाहीँ त्यही सन्चो हुँदाखेरि चाहिँ स्कार भएर सन्चो हुनसक्छ, त्यसले अरूहरू जटिलता उत्पन्न गर्नसक्छ। त्यही चायाले गर्दाखेरि शरीरमा चाहिँ स्पेसियली अनुहारमा चाहिँ रातो बिबिराहरू आउने, अनि त्यसपछि अनुहार बाहेक जिउमा पनि बिबिराहरू आउनसक्छ। त्यही भएर म चाहिँ कन्ट्रोल गर्न नै भइसकेको मान्छेहरूलाई कन्ट्रोल गर्न नै सल्लाह दिन्छु म। पक्कै पनि यति बेला जति पनि हामीलाई स्वास्थ्य सन्देशमा सुन्दै हुनुहुन्छ र खबरहरूमा हेर्दै हुनुहुन्छ, उहाँहरूले यस्तो समस्या भइरहेछ भने पक्कै पनि अब डक्टरकोमा भनौँ अथवा परामर्श लिनको लागि जानुहुन्छ होला भन्ने आशा गरौँ होइन। यो त भयो कपालमा चाया परिसकेपछिको कुराहरू, अब यति बेला हामीलाई नपर्नेहरूले पनि सुन्दै हुनुहुन्छ, उहाँहरूलाई पर्न नदिनको लागि चाहिँ पहिला नै के कुरामा ध्यान दिनु? पहिला सुरु आफूलाई चाहिँ जेनेटिक टेन्डेन्सी छ कि छैन त्यो चाहिँ विचार गर्नुपर्ने। जेनेटिक टेन्डेन्सी भनेको चाहिँ आफूलाई चाया हुने गुण छ कि छैन चाहिँ त्यो त यकिन गर्नु पऱ्यो। चाया हुने गुण भएको छ भने सपोज कसरी थाहा पाउनु त भन्दाखेरि आमा बुवा मामा घरतिर कसैलाई चाया परेको छ भने आफूलाई पनि पर्न सक्छ, अनि त्यसपछि चाहिँ बढाउने प्रेसिपिटेट गर्ने चाहिँ कारणहरू जस्तै मैले अघि नै भनिसकेँ स्ट्रेस भयो होइन, अनि त्यसपछि ज्वरो आएको बेला पनि बढ्न सक्छ। त्यसको लागि चाहिँ तिनीहरू हाइजिनमा मेन्टेन गर्ने कपाल चाहिँ स्पेसली अब जिउन नभए पनि कपाल चाहिँ नुहाउनुपर्ने हुन्छ। मैले यसैमा जोडिहालेँ डाक्टर साहब होइन, कतिपयले चाहिँ अब धेरै चाया परेको छ नुहाउने बित्तिकै पनि देखा पर्छ, यत्तिकै हिँड्नअड हुन्छ भनेर त्यो स्कार्फ लगाउने टोपी जति बेला पनि लगाइराख्ने गर्नुहुन्छ क्या, त्यसले चाहिँ असर गर्छ कि गर्दैन? यो चाहिँ स्टडी नभएको कुरा भयो, तर हामी के भन्छौँ भन्दाखेरि कब केही कुरा गरी जस्तै टोपी लगायो भने अनि चाहिँ त्यसो स्कार्फ लगायो भने चाहिँ अक्लुजन हुन्छ, अक्लुजन भनेको चाहिँ त्यसलाई चाहिँ गुम्साउने काम हुन्छ, गुम्सायो भने त्यहाँ चाहिँ फङ्गस चाहिँ ग्रो हुन्छ, त्यसको एगेन्स्टमा चाहिँ अझै शरीरले रियाक्सन देखाउँदाखेरि चाहिँ चाया अलिक बढी पर्न सक्छ होइन। त्यही भएर हामीले सकेसम्म चाहिँ चाया परेको छ भने टोपी र स्कार्फको अलिकति कम प्रयोग गर्ने, र एउटा कुरा अघि पनि अघि कुरा उठ्या त हो तर भन्न छुट्या भनेको चाहिँ तेलको प्रयोग है। हामी तेलको प्रयोग चाहिँ स्पेसली बच्चाहरूमा चाहिँ चायाहरू परेको छ भने, भर्खर जन्मेको बच्चाहरूमा चाहिँ चाया जुन चाहिँ हामीले एडल्ट फर्ममा चाहिँ
चाय भनेर भन्छौँ तर तिनीहरू बच्चालाई आयो भने क्रेडल क्याप भन्छौँ हामीले. त्यसमा चाहिँ तोरीको तेल चाहिँ स्पेसली एभोइड गर्नुपर्ने हुन्छ. तोरीको तेल युज गर्दाखेरि अझै त्यो फङ्गस ग्रो भएर चाय बढी बढ्ने गर्छ. तर एडल्टमा पनि त्यो एप्लिकेबल हुन्छ. धेरैजनाले त भन्ने गर्नुहुन्छ कि अब तोरीको तेल लगायो भने कपालको लागि राम्रो हुन्छ भनेर बच्चालाई पनि लगाइदिने र ठुलोलाई पनि लगाउन सल्लाह दिनुहुन्छ. यो चाहिँ गर्न नहुने हो. यसलाई चाहिँ सकेसम्म एभोइडै गर्न भन्छु म है. त्यसको सट्टामा चाहिँ अब के लगाउने त? सबभन्दा बेस्ट भनेको चाहिँ अब बेबी लोसनहरू चाहिँ लगायो भने चाहिँ टाउकोमा चाहिँ होइन. अब त्यो मस्टर्ड ओइलमा चाहिँ स्पेसली त्यो इस्ट चाहिँ ग्रो हुने चाहिँ पदार्थ हुन्छ. त्यसले गर्दाखेरि चाहिँ लगाउनु चाहिँ एडभाइजेबल होइन. सर्व राम्रो कुरो त के छ भने जति जे गर्यो भने चाय चाहिँ सर्टेन टाइमपछि चाहिँ औषधि गर्यो भने हराइहाल्छ र ड्यु कोर्स अफ टाइममा चाहिँ हराउँछ है. कसै कसैलाई मात्र जटिलता उत्पन्न हुने हो. त्यही भएर हुनाले चाहिँ एकदम हार्ड एन्ड फास्ट फुड लाउँदै नलाग भन्ने त होइन तर समस्या भइसकेको छ भने चाहिँ सकेसम्म स्टप गर्दा राम्रो हुन्छ. यति बेला जति पनि हामीलाई स्वास्थ्य सन्देशमा सुन्दै हुनुहुन्छ र खबरहरूमा हेर्दै पनि हुनुहुन्छ, उहाँहरूले यो सम्बन्धी जुनसुकै समस्या छ भने पनि अब आफ्नो नजिकको परामर्शकर्ता भनौँ अथवा चिकित्सकलाई भेट्न जानुहुनेछ भन्ने आशा गरौँ होइन. यो सम्बन्धी मैले सोध्न भुलेको, कपालमा चाय पर्दाखेरि अब यो चाहिँ मैले भन्न सकिनँ पाइनँ भन्ने त्यस्तो केही सजग छ? मेरो विचारमा एक्चुली फेरि अहिलेसम्म हामी कुराहरूको समराइज गरिदिन्छु म है. चाय भनेको एक किसिमको इस्ट भन्ने फङ्गसले गर्दाखेरि शरीरमा रियाक्सन भएर आउने हुन्छ. त्यो चाहिँ सर्टेन कुराहरूले चाहिँ बढाउने हुन्छ. कारणले गर्दा आउने भन्दा पनि बढाउने कुराहरूको भन्छु म. जस्तै स्ट्रेस, धेरै स्ट्रेस ल्याएको छ भने, अनिदो छ भने, ज्वरो आयो बेलामा, सर्टेन न्युरोलोजिकल कन्डिसन्सहरू, त्यो भनेको चाहिँ नसाको रोगहरू छ भने त्यतिखेर चाहिँ यो चाय पोलो चाहिँ बढ्ने गर्छ है. अनि त्यतिखेर बढेको कन्डिसनमा चाहिँ आफूलाई चाहिँ सेल्फ इस्टिम लो हुने जस्तो हुनसक्छ. त्यतिखेर चाहिँ हाइजिन अलिकति मेन्टेन गर्ने, औषधि भएको स्याम्पूहरू युज गर्ने सजिलोसँग हटाउन मिल्छ. त्यसमा धेरै कुरा चाहिँ औषधि ठुलो कडा खालको औषधि खानु पर्दैन. कसै कसैलाई चाहिँ कन्ट्रोलै भएन भने खाने औषधि खानुपर्ने हुन्छ. त्यसको लागि चाहिँ चिकित्सकको परामर्श लिने चाहिँ असाध्यै जरुरी हुन्छ. मेडिकलहरूतिर गएर चाहिँ सिधै सेल्फ मेडिकेसन चाहिँ हामी चाहिँ सकेसम्म नगरौँ नै भन्छौँ. अनि स्याम्पू लाउँदा लाउँदै कन्ट्रोल भएन भनेर चाहिँ भन्ने छ भने पनि त्यो स्याम्पूमा चाहिँ स्पेसली कुन चाहिँ जिङ्कहरू भएको, जिङ्क पाइरिथिन भएको चाहिँ इन्ग्रेडियन्ट छ कि छैन त्यो हेरेर मात्र प्रयोग गर्नुपर्ने हुन्छ. त्यसपछि मात्र भएन भने डक्टर कहाँ गएर परामर्श लिनुपर्ने हुन्छ. व्यस्तताको बावजुद पनि हाम्रो लागि स्वास्थ्य सन्देशमा आएर आफ्नो जानकारी बाँडिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद. हस्, थ्याङ्क यू. मैले पनि आफ्नो कुरा राख्न पाएँ र सबैलाई यसको विशेष गरी चाहिँ यसको यथार्थ के हो सबैलाई भन्न पाएँ र जनमानसमा भएको चाहिँ भ्रमहरू चाहिँ अनेक थरीका छन्, त्यो राइट होइन. मैले हामी दुईजनाले कुरा गरेको चाहिँ त्यो कुरा यथार्थ कुरा हो. त्यो सब तपाईँहरू सबै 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 माझमा पुर्याउनु भन्दा मलाई पनि एकदम खुसी लागेको छ र यही अनुसार मैले भनेअनुसार चाहिँ गर्नुभयो भने चाहिँ चाय पोतोबाट दुःख चाहिँ पाइँदैन. हस्, थ्याङ्क यू.